Hi guys, hi everyone, welcome to my another video. So I hope you are safe and well. And I'm open safe too. And as you can see, Azad say, "Ham is Azad. Some search life one. It's how many Azad say. I'm a one Azad. Today, my mom is my hand. Ani, so mo ani uncle auntie one Azad. Didi, Pooja Didi. Boy, Azad. You must not go. When Azad say shoot no way. That when Azad go duty boy, I'm after. Oh, so I'm uncle auntie. Some go bed no la. Yeah, and say hello. Hi, hi, hi. So, let's go, guys. First train. Let's go, guys. Couple goals, guys. Couple goals. Black and white, black and white, blue and white. Couple goals, solid. Eta vlogger or vlog one of this on. Eta, kyo answer? Pose di this on model or so, kosto lai ta sa kusi lai sa san thama. Tamaylo. I'm the boss pani ay alu thakke la zamai ta. So guys, I'm finally jari ko boss bata. Aba se inu parta mata kosa ni dai chu. Ani didi eta hununcha pachadi pani vlog ni bhai ra cha haina family vlog purai haina vlog e vlog ma ta aaucha ani oi kaha ke bhayo. अब चाहिँ के भन्छ रे जादै छ म अब यहाँबाट चाहिँ 10 15 मिनेट हिन्नु पर्छ अनि लेट्स सी के हुन्छ यस्तो फेस ड्राई भएर हैरान छ मेरो फेरि हाम्रो यसको टिकट लिए हैन देखाउँ त टिकट यता यहाँ टिकट रे कति 12 युरो 50 सेन्ट लाग्दो रहेछ हामीले बखर लिएर हिन्न लायम अब चाहिँ अनि यहाँ चाहिँ जान्छम हामी हैन अनि हामी जानी भनेको ठ्याक्कै यो ठाउँ हो म भन्छ यता यो देखाउँछ यो ठाउँ हो यो It's the top. Only it's a diabetic. I say, I like them beautiful soldiers. One of them, you are city army, yes, and you are the ice. It's about a year. I saw the only amp, but I knew that what I say. Pukisaka, but it's a view goes to take some beauty. Is to him. Oh, I got the outway. I got a let's see either. Malachia, could say your pools egg them on, but again, never like it. Only out on the outer dam. Let's end the video. Video is fine. Video is fine. Oh, Linda. Wow, we study. Oh, God. We study. We study. La la la. Jan boy, Jan, one out, say. One out, hey! Wow, yeah, on you! Video one and only out. Dog book. Pathadi pani lai lai. Yeah, bisari aunu hai, bisari. Data na chato. Lai. Dog ke aage jite. Mountain Dew Nepal ma paincha ya chaina. La. Lai, door ke aage jite. La. Mountain Dew, Nepal mangaera khani. Mountain Dew. Yeah, jai garu ni chala. Lai. La. La. Thank you. La. No.
हामी चाहिँ यहाँ अब 5 मिनेट जति हिँड्नु मात्रै धेरै त होइन, अनि 5 मिनेटपछि ठ्याक्क हाम्रो टावर आउँछ, अनि टावर आएपछि त्यति राम्रो भ्यू देखिन्छ उतापट्टिको पुरै तिमीलाई कुरेर त्यहाँ के बस्छ ल हेर कालीलाई कुरेर ए यहाँ गर्न अब यी पनि गर्न सो हामी चाहिँ फाइनल्ली आइपुग्यौँ सार्स लाइफ। यहाँबाट चाहिँ यतापट्टिको भ्यूलाई चाहिँ भन्छ कि यो पुरै सार्स लाइफ हो, अनि त्यहाँबाट माथि गएर अनि हेर्नुपर्छ के कति सानो देखेछ, तर माथि गयो भने त मलाई त चक्कर आउँछ, यस्तो हाइटमा छ डर पनि लाग्छ। अब जाम बिस्तारी बिस्तारी है त छैन जाम कस्तो लागिरहेछ, राम्रो छ कि डर लाग्छ कि राम्रो लागिरहेछ कि मजा भइरहेछ। सो हामी चाहिँ यो चाहिँ टपमा जान्छौँ अनि मजाले देख्छ, हामी जाँदैछौँ अगाडि। मन पऱ्यो ठाउँ घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। अङ्कलले आउनु न यहाँ मेरो भिडियोमा डर लाग्छ छैन यहाँ माथि ल किन नि मलाई चाहिँ किन नि नानी अझै अझै चक्कर लाउनु पर्यो अझै अझै त्यहाँ माथि यत्रो छ भने सार्स लाइफ धेरै धेरै हामी चाहिँ यहाँ माथि छौँ अनि माथिको भ्यू चाहिँ यस्तो छ। यो चाहिँ हो हाम्रो सार्स लाइफ, कस्तो ठ्याक्कै माछा जस्तो छ है टफिन जस्तै। सो एकछिन हामी यहाँ भ्यू हेऱ्यौँ अनि एकछिन कुरा गऱ्यौँ, फोटो भिडियो खिच्यौँ, एन्ड यहाँ दुर्पिन पनि छ हेर्नु मिल्छ त्यहाँबाट, अनि हामी उता जाँदैछौँ। यतापट्टिको भ्यू चाहिँ यस्तो देखिन्छ है त, त्यो त सिटी रहेछ क्या त्यहाँ अघि हामी आएको सिटी त्यहीँबाट होला सायद, फेरि अब तल जाने हो। सो लेट्स गो गाइस। क्या हुआ मेरो दिदी, घाम भयो नि, घाम भयो चस्मा लाउने हो, त्यहाँ पछाडि चाहिँ फोटोसुट अझै हुँदैछ हामी चाहिँ पछाडि देख्न सक्नुहुन्छ। अहिले यहाँ बसेर घुमेर फर्किन लागेको सेक्सी दिदी के हो त्यस्तो सेक्सी सेक्सी भएर, अनि अब फेरि कति फन्का लाउनुपर्छ म तपाईँलाई देखाउँछु है, धेरै फन्का मार्नुपर्छ हामीले तल जानको लागि। हाम्रो पूजा दिदी त्यहाँ तल हुनुहुन्छ एक्लै बिन्दा सिन्दै हुनुहुन्छ, हाम्रो अङ्कल आन्टी पनि कपाल अवार्ड दिनुपर्छ उहाँहरूलाई, कपाल अफ द इयर। रमाइलो छ अनि जाँदैछौँ, अब घर जाने हो सायद। लेट्स सी, लु गाइस मैले के भेटाएँ यहाँ, बी क्युट हाउ स्विट हाउ स्विट, तर यो मूर्ति हो तर कस्तो रियल के लाइक कस्तो क्युट। बाई बाई जाम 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 ए कति माया गर्नुहुन्छ, अनि होइन डर छ नि हेर भोक लाग्यो घुम्दा घुम्दा, खाने बेला भयो। सो खानालाई चाहिँ अब यहाँ बेस्टेल गर्दैछौँ हामी, हाम्रो टाइम छैन त्यही भएर लिएर जाने हो। त्यति डरो त हो क्या, तपाईँ पनि खानु न दिदी। वाउ कस्तो राम्रो इन्द्रेनी लाग्छ, वाउ यहाँबाट हेर्नु गाइस कस्तो राम्रो रेनबो देखिरहेको छ, जस्ट वाउ। तर अहिले त मधुर भइसक्यो, अघि चकिलो देखेँ है, वाउ गाइस बल्ल आएको हामी चाहिँ भर्खर, आज चाहिँ यति छिटो घर आयौँ, यति छिटो घर आयौँ कि लाइक फर्स्ट टाइम घुम्न हिँडेको त बेलामा हुन्छ नि टाइममा घर आएको होला कि, अहिले चाहिँ हाम्रो कति बज्यो, अहिले चाहिँ
7:30 भयो होइन अनि फर्स्ट टाइम होला घुम्न हिँडे त राइट टाइममा घर पुगेको भनेको द्याट्स वाइ सो ह्याप्पी सो ह्याप्पी हाम्रो दिदी हुनुहुन्छ अनि अङ्कल आन्टी चाहिँ पछाडि हुनुहुन्छ सो लेट्स गो होम ए मान्छे त त्यहाँ बोली पो रहेछ म त के भिडियो बनाएर भनेर सोचिरहेको थिएँ ल ल ल